टोली चाहिँ अहिले यति नै छ बिस्तारै बिस्तारै थपिन्छ होला यसमा फर्स्ट घरै यहीँबाट हो हाम्रो भैलो टोली चाहिँ यसबाट अलि मजाले आउँदैन एभिएटर सब छ एक्सपोजदेखि लिएर स्कुटरदेखि लिएर यहाँ हामीले सबले आफ्नो आफ्नो गाडी लिने कुरा हो यत्रो गाडी छ सब लिएर जानु लाग्यो अब भिनाचुकमा जानु लाग्यो भैलो खेल्न होपफुल्ली रमाइलो होस् तर रमाइलो हुन्छ अनि सर उतै जोइन गर्ने रे
नानी ममिता